जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीमते नारायणाय नमः। श्रीराम नारायण देव देवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देव देवं सततं स्मरामः। हृद्देव देवं सततं स्मरामः। ज्ञानमूलं गुरोर्मूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने भरतक्लेशनाशाय गोविन्दाय नमो नारायण परो योगो नारायण परमः नारायण परमगति। ओम नमो भगवते वासुदेवाय। त्रिशुकोवाच। अब यहाँ चाहिँ के छ भने पढ्दै पढ्दै आइयो 335 अध्यायमा फेदैदेखिको सारांश यो बताउँदै यो 12औं अध्यायमा यसको व्याख्या हुन्छ। अब 12औं अध्याय हो। अब यो चाहिँ सारांश, सबै भागवत सबै अध्याय पछिको सारांश, कथाको सारांश यही एक अध्यायमा पुरा। सुतजीले व्याख्या गर्दै हुनुहुन्छ नैमिषारण्य क्षेत्रमा। भन्नुहुन्छ सुतजी महाराज, सुतौवाच नमो धर्माय महते नमः कृष्णाय वेधसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्षे सनातनान्। भन्नुहुन्छ धर्म स्वरूप भगवानलाई नमस्कार। महते पूज्य भगवान। धर्म भनेको आयो त्यहाँ सम्पूर्ण भागवत धर्म, निष्काम धर्म, सकाम धर्म, यो सबैको उहाँले व्याख्या गर्नुहुन्छ। पहिले भगवानलाई नमस्कार, साष्टाङ्ग कृष्णाय, मनलाई आकर्षण गर्ने भगवान। मन आकर्षति भक्तानां, भक्तहरूको मनलाई आकर्षण गर्नुहुन्छ भगवान। यस कारणले कृष्णाय भन्नुहुन्छ उहाँले। वेदसे, वेदा भनेको बुद्धि स्थिर भएका बुद्धिमानी। अब यस्ता भगवान चरित्र अब शुद्ध। अब ब्राह्मणेभ्यो नमस्कृत्य, अनि ब्राह्मण भगवानलाई नमस्कार गर्नुभयो। त्यसपछिबाट ब्राह्मणलाई। ब्राह्मण भनेको ब्रह्म अदिते इति ब्राह्मण। ब्रह्म भनेको क्या हो? ब्रह्म तत्त्वम तपोवेद हो। ब्रह्मा विप्र प्रजापति, यतिलाई ब्रह्म शब्द वाचक हो। अब ब्रह्म भनेको वेद पनि भयो, ब्रह्म भनेको तपस्या भयो, ब्रह्म भनेको तत्त्व भयो, भगवान सम्बन्धी तत्त्व। अब यस कारणले त्यस्तो जान्नेलाई चाहिँ ब्राह्मण भनिन्छ। त ब्राह्मणहरू सम्पूर्णलाई नमस्कृत्य, नमस्कार गरेर भन्दै हुनुहुन्छ सुतजी, धर्मान् वक्षे सनातनान्, सनातन धर्महरू, वैदिक सनातन धर्महरू म बताउने छु हजुरहरूको समक्षमा भन्नुहुन्छ। ए तद्व कथितं विप्रा विष्णोश्चरितम् अद्भुतं भवद्भिर्यदहं पृष्टो नराणां पुरुषोचितम्। हे विप्रा, हे नैमिषारण्यवासी ब्राह्मण, एतद्व कथितं, मैले बताएँ विष्णु हो अद्भुतम चरित्र, अत्यन्त आश्चर्यजनक चरित्र भगवानका, मङ्गलमय कमनीय त्यस्ता प्रकारका मङ्गलमय चरित्रहरू मैले बताएँ। कथितम बताएँ। भवद्भिर्यत् अहं पृष्ट,
हजुरहरूले जुन जुन कुरा सोध्दै आउनुभयो फेदैबाट त्यही कुरा पृष्ठ सोधिएको मैले पुरुषोचितम नराणाम पुरुषोचितम। अब पुरुषहरूले मनुष्यले गर्ने उचित उचित कर्तव्य कर्महरू निष्काम धर्महरू भगवानका चरित्रहरू यो सोध्नुभयो। यस कारणले मैले बताएँ। अत्र संकीर्तित साक्षात् सर्वपापहरो हरिः नारायणो ऋषिकेशो भगवान् सात्ततां पतिः। अब अत्र यहाँ यो श्रीमद् भागवतमा यस बखतमा भन्दा पनि भयो साक्षात् सर्वपापहरो हरिः, सम्पूर्ण पापलाई नष्ट गर्ने हरण गर्ने हरि। हरिर्हरति पापानि दुष्टचित्तैरपि स्मृतः अनिच्छयापि संस्पृष्टो धत्ते वै पावकः। यस्ता प्रकारका सर्व पापहरू हरि, सम्पूर्ण पापलाई नष्ट गर्ने भगवान, दुःख हरण गर्ने क्लेश हरण गर्ने सम्पूर्ण सांसारिक विषयलाई पनि हरण गर्ने भगवानमा विश्वास गरेर शरण पर्दा साक्षात् भगवान। संकीर्तितः सम्यक कीर्तितः, राम्ररी मैले सुनाएँ त नारायण। अब भगवान नारायण ऋषिकेश, भगवानका नाम अनेक छन् तर नाम एक शब्दमा पनि अनेक अर्थ हुन्छ। न ऋष्यते नर भयो, कहिल्यै नाश नहुने। नर भन्नाले के अब पानी पनि भयो, नराज जात अब पानीबाट प्राप्त भएको, पानीमा अयन गर्ने, अयन भनेको सुत्ने, जलशाही भनौँ नारायण। अर्थात् नारा भनेको क्या हो, सम्पूर्ण मनुष्यको पापलाई अयन अयगत पार गरिदिने, नाश गरिदिने नारायण। अब नित्य नित्यानाम वस्तुनाम अयन आधार अयन आधार, यस्ता भगवान नारायण। अब ऋषिकेश भन्ने अर्को शब्द आयो भगवान। ऋषिकाराम इन्द्रियाणाम ईश ऋषिकेश। अब ऋषि अब इन्द्रियातीत भगवान ऋषिकेश भगवान भनेपछि चाहिँ अब भगवानको क्या हो त विश्लेषण। उत्पत्तिम प्रलयं चैव भूतानाम आगति गतिम व्यक्ति विद्या अविद्याञ्च सवाच्यो भगवान इति। उत्पत्ति गर्छ जसले पालन गर्छ, हो त उत्पत्तिम प्रलयं चैव नाश गर्ने, उत्पत्तिम प्रलयं चैव भूतानाम आगति गतिम भूत प्राणीहरूलाई कर्म अनुसारले आगति भनेको जन्म दिने, यो संसारमा घुमाउने। अब गतिम फेरि शरण पर्यो भने गति दिने भगवान। यस्ता प्रकारका सर्वेश्वरी सम्पन्न भगवान, यो एक अर्थ गयो। उत्पत्तिम प्रलयं चैव भूतानाम आगति गतिम व्यक्ति विद्याम, विद्या पनि भगवानले के, विद्या त भगवानले बताएको हो नि त। योगो ज्ञानम तथा सांख्यम विद्या शिल्पादि कर्म च वेदा शास्त्राणि विज्ञानम एतत् सर्वम जनार्दनान्। सबै पहिले भगवानले। अब किनभने आफ्ना चाहिँ पुत्र समान, आफ्नो पुत्र समानका जीवहरूको उद्धार गर्नुको लागि भगवानले कृपा गर्नुभयो। यसलाई भन्यो भगवान। भगवान त भगवान नि, के भगवान त? अब अर्को अर्थ छ। भग भनेको प्रकृति, भम वृद्धिम गच्छति त्यस्मात् भग प्रकृति रुच्यते। भग भनेको क्या, वृद्धि गर्छ जसले नदेखिकन। यी वृक्ष कसले बढायो? हामी मनुष्य पनि माताको गर्भमा हुँदाहुँदी एउटा बीज र रक्त थियो नि त्यहाँ पहिले त्यो दिनमा। त्यो हुँदै हुँदै कस्तो कसले यस्तो आफ्नो शरीर बनाइदियो हेर्ने त त्यो प्रकृतिको हो। यस कारणले भको अर्थ हुँदैछ भम वृद्धिम गच्छति त्यस्मात् भग प्रकृति रुच्यते। यो विष्णु पुराणको। अब भग भनेको प्रकृति, त्यसले युक्त हुने जो हो त्यसलाई भन्छ भगवान।
अब म प्रत्यय भएर अनि मका साथमा हुँदा भगवान् भगवन्तौ भगवन्तः यसरी चल्छ। अब भगवान्को त्यो हो, नभए त भगवान् कुन भगवान् भन्नु, कस्तो भगवान् भने। अब त्यो पेटमा हामीलाई कसले चाहिँ छिद्र बनायो, अब त्यो एउटा डल्लो हुन्छ, हुँदै हुँदै बढ्दै जान्छ, त्यसलाई अब छिद्र बनाएर 9 छिद्र फेरि त्यहाँ चैतन्य स्वरूप दिएर अनि अब जहाँ जहाँ जो भक्षण गरो जहाँ जहाँबाट निक्लिने ती छिद्रहरू बाटोहरू नसाहरू सबै भगवान्ले मिलाएको। यसैलाई भन्छ आध्यात्मिक ज्ञान, अध्यात्म सम्बन्धी ज्ञान यसैलाई भन्छ। अब भगवान्को त्यस्तो, तर मायालाई हराउनुहुन्छ भगवान् त मयाध्यक्षेण प्रकृति श्वेते सचराचर। यसो हुँदाहुँदी भम वृद्धिम गच्छति, वृक्षहरू बढेको के देखिन्छ त, प्रत्यक्ष त देखिँदैन, तर अघिल्ला दिन कस्तो हुन्छ भोलिपल्ट हो त्यस्तै त्यस्तै भएर हाम्रो पनि त आयु वृद्धि हुँदै जाँदा हुँदै के देख्छौँ र हामी, तर नदेखिकन पनि भगवान्ले, भग भनेको त्यो प्रकृतिले त्यति काम गराउनुहुन्छ भगवान्। प्रकृतिम स्वयं अधिष्ठाय, अब भगवान्ले आफ्नो प्रकृतिलाई लिएर नै कर्म गर्नुहुन्छ। यस कारणले यो चित अचित ईश्वर भनेको 3टा अविनाशी, यो पहिल्यैदेखि। यसो हुँदा भगवान् भन्ने भयो। अब यस्तै प्रकारले अब सात्वताम पति, सात्वताम भक्तानाम पति, सात्वतवंशी यदुवंशीका पति रक्षा गर्नुभयो भगवान्ले। पातिर्गति पाति रक्षति इति पति, पतिको के हो अर्थ, जसले रक्षा गर्छ त्यसको नाम पति, किनभने पाति। अब त्यसो हुँदा पति सात्वताम पति भगवान्। अत्र ब्रह्म परम गुह्यम जगत प्रवाप्ययम ज्ञानञ्च तद्वाख्यानं प्रोक्तं विज्ञान संहितं। यो भागवतमा के बताएको छ, ब्रह्म अत्र ब्रह्म बताइयो, ब्रह्म परम ब्रह्मको विश्लेषण भयो। वृद्धौदेखि ब्रह्म सर्वधातुभ्यो मन, मन प्रत्यय भएर ब्रह्म शब्द बन्यो। अब अघि भन्यो ब्रह्म तत्त्वम तपोवेदो, ब्रह्मा विप्र प्रजापति हो, ब्रह्म शब्दले त्यस्तो हो। परम भनेको श्रेष्ठ। अब कस्ता भने गुह्यम जगत गुह्यम गोपनीय, जगतको गुह्य, जगत भनेको प्राणीको भनौँ, गोपनीय हुनुहुन्छ। कसले जान्दछ त भगवान्लाई, भगवान् अव्यक्त हुनुहुन्छ। तर भगवान् अव्यक्त रूप भगवान् पनि अब भक्तले चिन्तन गर्दा हुँदी तिनीहरूको लागि दर्शन दिनुहुन्छ कृपा गरेर। यस्तो हुँदा यहाँ गुह्यम जगत प्रभवाप्ययम, प्रभा भनेको उत्पत्ति गर्ने, अप्ययम भनेको नाश गर्ने भगवान्। ब्रह्माजीले नारदलाई भन्नुहुन्छ कि हे नारद, मलाई श्रेष्ठ तपाईँले मान्नु पर्दैन, तपाईँको पिता हुँ म। तर भगवान् अब सृजामि यन नियुक्तोस्मि, अब भगवान्ले नियुक्ति गरेको मलाई सृष्टि गराए भनेर शक्ति दिएको, यस कारणले त मैले गर्न सकेको हो नि, नभए त म के गर्थेँ र। भगवान्ले त्यति कृपा गर्नुहुन्छ भनेर भन्। हरो हरति तत्पस, हर रूपले फेरि अब त्यसलाई नाश गर्नुहुन्छ संसारलाई। यस्ता पति भगवान् उनै हुनुहुन्छ भगवान्। अब यहाँ अब के छ, ज्ञानम छ, तत् उपाख्यानम प्रोक्तम विज्ञान संहितम ज्ञानम प्रोक्तम। अब ज्ञान कस्तो छ त यहाँ भने, क्या हो ज्ञान भनेको, विज्ञान भनेको क्या हो, ज्ञान भनेको क्या हो। अब ज्ञान भनेको जान्नु हो, ज्ञान अवबोधन है, धातुबाट व्याकरणबाट ज्ञान भन्छ। अवबोधन गर्नुलाई ज्ञान हो। अब ज्ञान भनेको अवबोधन, नजानिकन त कसरी गर्ने त। अब पहिले त जान्नु पर्यो नि ज्ञान, त्यो ज्ञान। अब ज्ञान त अब भगवान्ले यस्तो है भनेर भगवान्ले बताएको हो त्यो। अब त्यो कुरा यो श्रीमद् भागवतमा छ ज्ञान। अब त्यो ज्ञान मात्रै गरेर हुँदैन, अब विज्ञान सहित विज्ञानले युक्त हुनु पर्यो नि। अब त्यो ज्ञान पनि
जान्न त जान्नुभयो, त्यसले त काम गर्दैन। जस्तै खाटमा बत्ती राखौँ, टेबलमा, राति सुतौँ खाटमा, ज्ञान त छ नि, अन्धकार छ। यो अन्धकार कसरी जान्छ भन्ने ज्ञान भएपछि, तर ज्ञानले मात्रै त्यो उठेर सलाई बत्ती पारेर अनि नगरिकन त त्यो अन्धकार जाँदैन हो। त्यसो हुँदा त्यो ज्ञान जानेर त्यसलाई अब कार्यान्वयन गर्न सक्यो भने त्यसलाई विज्ञान हुन्छ। अब यहाँ त भागवतमा के छ त, ज्ञान त छ, फेरि ज्ञान र विवेक भनेको अलिकति फरक छ। अब ज्ञान र विवेक, विवेक भने अनि ज्ञानै हो, ज्ञान त ज्ञान भइगयो। अब विवेक भने क्या हो, विचिर पृथक भावे संसारको दुःखलाई निवृत्ति गर्ने जो हो त्यसलाई चाहिँ भन्छ विवेक। अब हो त्यस्तो हुँदा त्यो परिपक्व भएर विवेक, अनि त्यो गरिसकेर पराकाष्ठालाई, ज्ञानको पराकाष्ठालाई विवेक भनौँ। यस कारणले ज्ञान र विज्ञान यो के छ, यो भागवतमा छ। उपाख्यानम प्रोक्तम मया प्रोक्तम भन्नुहुन्छ सुतजी। तपाईँहरूको समक्षमा मैले प्रकर्षण उक्तम वच परिभाषण उक्तम मैले बताएँ। यस कारणले तर अब त्यो ज्ञान पनि कस्तो छ, भक्ति योग, ज्ञान योग, कर्मयोग। अब यस्ता प्रकारको अब भक्ति योग छ हुनु पर्यो नि। भक्तिले सहित भएको ज्ञान छ भने त्यसले काम गर्छ, नभए त के गर्नु। भक्ति छैन, ज्ञान मात्रै हुँदा के हुन्छ, दुःख हुन्छ, त्यसले केही काम गर्न सक्दैन। अब भक्ति हुँदाहुँदै ज्ञान, भक्ति योग। अब समाख्यातम वैराग्य तदाश्रय। अब वैराग्य पनि मैले बताएँ। अब विराग भन्छ, केलाई विराग भन्यो, विवेक निर्वेद विरक्ति भीतय प्रसाद हेतुत्क्रमणात् चिरादय। विवेक नभइकन, अब वैराग्य नभइकन मुमुक्षु बन्दैन नि। मुमुक्षु त हुनु पर्यो नि, मुक्त हुने इच्छा गर्नु पर्यो, चाहना गर्नु पर्यो पहिले, अनि त्यसमा चाहिँ अब यहाँ वैराग्य हुनु पर्यो। विराग, विराग भने क्या, विरागस्य भाव वैराग्य, तम वैराग्य तत् वैराग्य। विराग केमा हुनु, नराम्रो कर्मदेखि वैराग्य हुनु, सांसारिक विषयदेखि वैराग्य भयो भने मात्रै अनि मुमुक्षु बन्न सक्छ। अनि त्यो मुमुक्षु बनेर पनि हुँदैन, अनि शरण पर्नु पर्यो, गुरुको सङ्गत गर्नु पर्यो, सज्जनको सङ्गत। सज्जनको सङ्गतै गुरुहरूको सङ्गत, सत्सङ्ग हो नि त, सतामसँग सत्सङ्ग। यस कारणले अब त्यस्तो हुनु पर्यो वैराग्य। तत् आश्रयम, वैराग्य ज्ञानले युक्त भएको चाहिँ भक्ति योग मैले बताएँ। समाख्यात भक्ति योग। अब यस्तो प्रकारले परीक्षितम उपाख्यानम नारदाख्यानम एवं जो। अब यो परीक्षितको उपाख्यान पनि मैले बताएँ। अब परीक्षित किन भन्यो, परित इच्छादे यदि परित, परीक्षित, परीक्षित पनि आउँछ, अकारान्त शब्द पनि आउँछ। परीक्षित भनेको पुल्लिङ्गै हुन्छ, तर त्यो हलन्त पुल्लिङ्ग पनि बन्छ। यस कारणले कसरी परीक्षित भयो, उत्तराका गर्भमा ब्रह्मास्त्र प्रयोग गरे अश्वत्थामाले। त्यतिखेर त्यो अश्वत्थामाले प्रयोग गरेको ब्रह्मास्त्रलाई रक्षा गर्नको लागि भगवान पेटमा प्रवेश हुनु उत्तराको। अब उहाँ पेटमा प्रवेश, अनि उहाँलाई हेर्न लागे, ऊ त त्यतिखेर त पेटमा थिए परीक्षित राजा। परितै इच्छा त एक कहाँबाट आयो यो वरिपरि हेर भनेर त्यस्तो शङ्खचक्र गदा पद्म भगवानको स्वरूप बनवाला विभूषित भएको भगवानलाई यतै फर्किन्छन् उतै फर्किन्छन्, भगवानले त्यसरी रक्षा गर्छ। परन्तु जन्म त भयो त नि, जन्म भएपछि पनि ब्रह्मास्त्र प्रयोग गरेपछि मृत्यु भयो। तर भगवानको के, भगवानले त इच्छा गर्दा त बचाइहाल्छ। अनि अब परीक्षित कस्ता भाग्यमानी, सहोदरता भगवानलाई प्राप्त गर्नुभयो नि त, एउटै पेटमा भगवान पनि जानुभयो। अनि कस्ता हुनुहुन्छ ती परीक्षित, त्यसै विष्णुराज भनेको भयो।
अब यहाँ हामी भन्छौँ कि विष्णु र कृष्णमा बेग्लै बेग्लै छ, भेद गर्छौँ होला। भेद गर्नु भएन। यहाँ भागवतले त बताए विष्णु रात भन्नु नि त, उनै भगवान्लाई विष्णु रात भने, विष्णु नै कृष्ण हुन्, कृष्ण नै विष्णु हुन्। यस कारणले किन विष्णु भयो त? विशेर्नुच्च व्यवेष्टि संसारे व्याप्त रूपेण वर्तते इति विष्णु, त्यस्ता भगवान्। यस कारणले कृष्णमा हुने। अब यहाँ कृष्ण विष्णुमा यहाँ फरक भएन, यो पनि मैले बताएँ भन्दै हुनुहुन्छ सुतजी महाराज। पारीक्षित उपाख्यानम, यो उपाख्यान। अनि नारदाख्यानमेव च। अब नारदको उपाख्यान पनि त आयो नि, प्रथम स्कन्धको कुरा आउँदैछ। कसरी भयो त भन्दा व्यासजीले 17 पुराणहरू इत्यादि लेख्नुभयो, व्याख्या पनि कति गर्नुभयो, तर उहाँको मन शान्ति भएन। यदि मन शान्ति नभएपछि के भयो त? अनि सरस्वती नदीको किनारमा बस्नुभयो। मैले यत्रो ग्रन्थ लेखेँ, अब एउटा वेदलाई 4 भाग पनि गरेँ, वेदको अर्थ पनि बताएँ। अत्यन्त काठिन्यम विद्यते वेदार्थ कर्तुम भन्ने आयो भाव। अब त्यसो गर्दा के विचार भयो? अब के गरौँ के गरौँ? किनभने कलिकालमा जन्मेका मनुष्यहरूको त उद्धार त भएन यिनीहरूले। अब सबैमा श्रेष्ठ चाहिँ के गरौँ त भनेर खिन्न भएर बसेका टाइममा नारद ऋषिले दर्शन दिनुभयो। नारद पनि तेस्रो अवतार हो भगवान्को। अब व्यास पनि 17औं अवतार हुनुहुन्छ। अब के मानिस हुन् त उनीहरू? कसको लागि त? अब सबै संसारमा जन्म मरणको चक्करमा घुमेर दुःख पाएका प्राणीको उद्धार गर्नको लागि अब भगवान्कै रूप त्यहाँ जुट्नुभयो। नारद आउनुभयो। अनि नारदले भन्नुहुन्छ कि अब व्यास के गर्दै हुनुहुन्छ? बस्नुहोस् हजुर, यहाँ सम्मान गर्नुभयो नारदलाई। अब के भएर चिन्ता गर्नुहुन्छ तपाईँले? किन चाहिँ खिन्न हुनुहुन्छ तपाईँ? यत्रो पुराणहरू बताउनु भयो, वेदको अर्थसहित पनि गर्नुभयो तपाईँले, खिन्न हुनुहुन्छ त कारण के पर्यो भन्दा व्यासजीले त्यहाँ प्रश्न राखेको छ। मेरो हृदयको कुरा हजुर आफै जान्नुहुन्छ, भनिदिनु पर्यो मलाई। यस्ता प्रकारले भन्दा लु यस्तो ग्रन्थ बनाउनु कल्याण हुन्छ। अब नारदको उपदेश हेर त, व्यासजीले पनि किन त्यसरी अब जान्न त नजान्ने हुनुहुन्थ्यो र? गुरु त मान्नु पर्यो नि, नारदलाई गुरु मान्नु। लु के गरौँ त? अब विरक्त शिरोमणि फेरि उहाँमा कति थियो गुण? उहाँले त विवाही गर्नु भएन नारदले। व्यासजीको त 3 नि थियो, वासवी पत्नी। यस कारणले अब गुरु र शिष्यको सम्मिलित नभइकन त्यो जीवले संसारबाट मुक्ति हुने उपाय पाउँदैन भन्ने कुराहरू नारद आख्यानमेव छ। अब परीक्षित राजाको उपाख्यान, त्यसपछि नारद र व्यासजीको उपाख्यान यसमा हुँदैछ। भन्नुहुन्छ प्रायोपवेशो राजर्षे विप्रशापात् परीक्षितः शुकस्य ब्रह्म ऋषभस्य समादश्च परीक्षितः। अब प्रायोपवेश यतापट्टि विप्रशाप परो। परीक्षित राजालाई ब्राह्मणको श्राप परेपछि वैराग्य धारण गरेर गङ्गा किनारमा बस्नुभयो गएर। प्रायोपवेश, प्राय उपवेश भनेको, प्राय भनेको 3 अर्थमा विभाजित हुन्छ यो प्राय शब्द। प्राय भनेको धेरै जसो हुन्छ। एक प्राय भनेको पापम, पापलाई कन्छ। अर्को प्राय भनेको चाहिँ अनसन व्रतलाई। यहाँ चाहिँ अनसन व्रत लिनुभयो, जल पनि पान नगरिकन उपवेश बस्नुभयो परीक्षित राजा गङ्गा तटमा। अब त्यतिखेर परीक्षित राजालाई उपदेश दिनको लागि भृगु आदि गरेका ऋषिमुनिहरू आउनुभयो भेट गर्न। र यति मात्रै कहाँ हो र, पराशर आउनुभयो, व्यासजी आउनुभयो, नारद आउनुभयो।
अरू अरू च्यवन ऋषि आउनुभयो, अरू अरू ऋषिहरू पनि उपस्थित हुनुभएको थियो त्यस समयमा। उहाँले पनि उहाँहरूलाई सम्मान गरेर त्यही अवसरमा रहँदा रहँदै अत्यन्त ब्रह्मर्षि योगेश्वर भगवत स्वरूप भएका श्री सुखदेव स्वामीजीको सूर्य उदय जस्तै भएर प्रकाशित भएर प्रकट हुनुभयो। हेर्दै जाँदा हुँदै उहाँको तेजले सबैको आँखाहरू बन्न भए को आउनुभयो, यहाँ सूर्य चन्द्रमा को हुनुहुन्छ भन्ने त्यो विचार गर्दा गर्दै भरे उहाँले स्वरूप दर्शाइदिनु भयो, देखाइदिनु भयो। अत्यन्त सुन्दर सुखदेव स्वामीको त्यस्तो प्रकारको दिव्य स्वरूप देखेर सम्पूर्ण जनहरू उठेर उहाँलाई उच्च आसनमा राख्नुभयो। र अनि यस्तो प्रकारले परीक्षित राजाले सम्वादस्थ परीक्षित सम्पूर्णमा श्रेष्ठ भएका उच्च आसनमा विराजमान भएका सुखदेव स्वामीसँग सोध्नुहुन्छ, प्रश्न राख्नुहुन्छ। संवाद भयो। संवाद कस्तो भयो भने, हे प्रभु हजुरले दर्शन दिनुभयो, अब सम्पूर्ण शास्त्रका ज्ञाता हुनुहुन्छ, योगेश्वर हुनुहुन्छ, हजुर ब्रह्मस्वरूप भइबक्सिनुहुन्छ। यसर्थ मरण मृत्यु हुन लागेका व्यक्तिको कुन प्रकारको साधन चाहिन्छ, कुन प्रकारले मेरो गति प्राप्त हुन्छ इत्यादि प्रश्न राख्नुभयो। त्यसपछिबाट सुखदेव स्वामीले बताउनुहुन्छ, अब यो सजिलो पनि छ, यो अन्तिम अवस्थामा जप्ने। भगवान, हे भारत, यो चाहिँ अत्यन्त सजिलो छ। सर्वात्मा हरि ईश्वर हुनुहुन्छ, सम्पूर्णका आत्मस्वरूप भएका हरि भगवान हुनुहुन्छ। उहाँको श्रोतव्य कीर्तितव्य स्मर्तव्य इच्छता अभयम इच्छता। जसले अभय इच्छा गर्छ, संसारबाट निवृत्ति हुन खोज्छ, कालदेखि विमुख हुन खोज्छ, कालले पनि स्पर्श गर्न सक्दैन। जसको स्वरूपलाई श्रोतव्य सुन्नमा योग्य छ, सुनेर पनि कीर्तितव्य बताउनु, त्यसपछिबाट के गर्नु, श्रोतव्य कीर्तितव्य स्मर्तव्य अभय इच्छता जनेन। संसारको दुःखबाट निवृत्ति हुनको लागि चाहिँ यही नै तीनवटा उपाय छ। भगवानका दिव्य मङ्गलमय कथाहरू श्रवण गर्नु, श्रवण गरेर त्यसलाई भनिदिनु, अर्कालाई सुनाउनु, अनि मनमा उनै भगवानको दिव्य स्वरूपलाई स्मरण गर्नु। यही हो अभय इच्छता एतादृशानि कर्तव्यानि भन्नुहुन्छ। अब फेरि हुनुहुन्छ, अब यो त प्रथम स्कन्द समाप्त भयो नि। जन्मलाभ पर पुंसाम अन्त्य नारायण स्मृति, यो चाहिँ ठुलो जन्मको लाभ यही नै हो। अन्तिम अवस्थामा भगवान नारायणको त्यो दिव्य स्वरूपलाई स्मरण गर्नु, योभन्दा ठुलो उपाय छैन। तर साधनहरू धेरै छन्। अब यो प्रथम स्कन्धमा इत्यादि कथाहरू भन्नुभयो। अब द्वितीय स्कन्धमा लाग्यो। योग धारण उत्क्रान्ति संवादो नारदा जयो अवतारानुचरितम ससर्ग प्राधानिको ग्रतः। यहाँ भन्नुहुन्छ योग धारणाको क्रम बताइन्छ द्वितीय स्कन्धमा। अष्टाङ्ग योग, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि हो। यस्ता प्रकारले चाहिँ यो अष्टाङ्ग योग साधन गरेर उत्क्रान्ति भनेको देह त्याग गर्यो, मृत्यु भयो भने अब त्यो चाहिँ अत्यन्त भगवानको प्रिय हुन्छ। गर्न त कठिन छ यो कुरा चाहिँ। अझ यो हो ब्रह्माजी र नारदको संवाद आउँछ द्वितीय स्कन्धमा। अब यो संवाद कस्तो छ, सम्यक वाद, राम्रो प्रकारको सम्यक अवगत गर्नलाई योग्य भएको यो संवाद हो। अब यसमा अवतारानुचरितम छ सर्ग प्राधानिको ग्रतः। यहाँदेखि उता के आउँछ, प्राधानिक सर्ग। अब जम्मा 9 लक्षण अथवा 10 लक्षण भनौँ, तर 10 लक्षणले मात्रै भएन कि जम्मा 12 स्कन्ध छन्।
अब प्रथम स्कन्धमा चाहिँ के बुझाइयो भने अधिकार लक्षणले युक्त भएको। किनभने परीक्षित राजाले जस्तो कर्म गर्नुभयो त्यही अनुसारको कर्म गर्नु भन्ने यो सम्झाउँछ प्रथम स्कन्धले। द्वितीय स्कन्धले योग साधन, योगाधिकार, साधन अधिकार बताउँछ लक्षण चाहिँ। अब यस्तै प्रकारले अब सर्ग प्रतिसर्ग स्थानम पोषणम तय यी अब जम्मा इत्यादि भन्दै भन्दै अगाडि बताइन्छ। अवतारानुगीतञ्च, अब अवतारको प्रसङ्ग पनि यहाँ थोरै बताइन्छ संक्षेपले। अब त्यहाँदेखि प्राधानिक सर्ग, प्रधान भनेको क्या हो? प्रकृति, प्रकृति सम्बन्ध, सर्ग भनेको सृष्टि, प्रकृति भगवानको इच्छाले प्रकृति, महतत्व, अहंकार, 3 प्रकारका इन्द्रियका देवता, मन बुद्धि इत्यादि यी सम्पूर्णहरूको संक्षेपले यहाँ बताइन्छ। यस कारणले यसलाई साधन लक्षणले युक्त भएको भनिन्छ। अब यो द्वितीय स्कन्ध चाहिँ यही एउटा श्लोकले समाप्त भयो संक्षेपले। अब यहाँ कसरी अझ यो नारदको र ब्रह्माजीको संवाद कसरी भयो? अब नारद ऋषि घुम्दै फिर्दै आउनुभयो। ब्रह्माजीको अगाडि आउँदा ब्रह्माजी माला लिएर जप्नुहुन्थ्यो। जप्दै जाँदा हुँदै त्यतिखेर पहिलाको कुरा हो, नारदलाई आश्चर्य लाग्यो। हे पिताजी, हजुरले त माला जपिँदैछ, सृष्टिकर्ता तपाईँ हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, यत्रो संसारमा सृष्टि गर्ने हजुर किन कसलाई चाहिँ सेवा गर्दै हुनुहुन्छ हजुर? मलाई शङ्का लाग्यो, यो बताइदिनु होला भनेर प्रश्न राख्नुहुन्छ नारद ऋषि। ब्रह्माजीले भन्नुहुन्छ अनि आफ्नो त्यो जपलाई थगित गरेर विश्राम राखेर, अहो नारद, तिमीले ठिक भन्यौ, सोध्न त प्रश्न गर्यौ, म भन्दा अर्कै हुनुहुन्छ मालिकता, ईश्वरता। येन स्वरोचिसा विश्वम रोचितम रोचयाम्यहम्, यथार्कोग्नेर यथार नक्षत्र ग्रह तारका, यी जति छन् सबै भगवानको तेज प्राप्त गरेका हुन्। उनी भगवानको स्वरोचित भनेको तेजले तेजित भएका हुन्। म पनि त्यस्तै हो नि त। भगवानले मलाई तेज दिनुभयो, भगवानले वेद दिनुभयो, वेदबाट तेज, त्यसको शक्ति प्राप्त गरेर भगवानको कृपाले हो। तर जसले मायाले भुलिएका छन् भने मलाई नै श्रेष्ठ मान्दछन्, तर म होइन श्रेष्ठ, श्रेष्ठ होइन। म पनि भगवानको उपासना गर्छु। नमो भगवते तस्मै, तस्मै नमो भगवते वासुदेवाय धीमहि। ध्यान गर्नुपर्छ उनी वासुदेव भगवान। किनभने येन दुर्जया, अब जो दुर्जय जिति नसक्नु मायाले जो भ्रमित भएका छन् भने त्यस्ता जनले चाहिँ मलाई श्रेष्ठ मान्दछ। माम ब्रुवन्ती जगत गुरुम भन्छन् मलाई। तर त्यो मायाले त्यस्ता भएका मानिसले चाहिँ मलाई जगत गुरु, म त होइन जगत गुरु। जगत गुरु को? द्रव्यम। अब जगत गुरु भनेको को? उनी परब्रह्म परमात्मा नारायण हुनुहुन्छ। द्रव्यम कर्म च कालश्च स्वभाव जीव एव च, नारदलाई बताउँदै हुनुहुन्छ। द्रव्य भनेको यी प्रकृति, जति प्रकृति, महतत्व, अहंकार इत्यादि जति पनि अब इन्द्रियका यी देवता हुन्, यी श्रेष्ठ सृष्टिका भए। ती कहाँबाट भए? भगवानबाटै भए। शक्ति नपाएर उनीहरू जड जस्ता भएको हुनाले भगवानले चैतन्य दिएर अनि उनीहरूले शक्ति प्राप्त गरेको हो। द्रव्यम कर्म च कालश्च स्वभाव जीव एव च वासुदेवात् परो ब्रह्मन्। अब भगवानकै परायण भएका हुन्। नान्य अर्थ न अस्ति कश्चित, भगवानदेखि बाहेक केही छैन। भगवानकै शक्तिले सारा संसार चलेको हो। नारदलाई उपदेश दिनुहुन्छ। हुन त यहाँ एउटा श्लोक छ, द्वितीय स्कन्धको सारांश एउटै श्लोकले बताइँदैछ। अब यसमा अलिकति यसको विस्तृत व्याख्या त अब के गर्ने र पनि नारायण परा देवा
नारायणका पराङ्गत भएका देवताहरू छ। देवताहरूले पनि भगवानबाट शक्ति स्तुति वन्दनाबाट शक्ति प्राप्त गरेर अनि उनीहरूले आफ्नो आफ्नो कामको अधिकार प्राप्त गरेर गर्न सकेका हुन्। परादेवा। अब फेरि ती देवताहरू कहाँ भए? नारायण अङ्गजा भगवानका अङ्गबाटै ती भए नि त। भगवानकै अङ्गमा छन् ती सबै देवता। अब वेदहरू नारायण परावेदा, नारायणकै श्वासबाट निक्लेका वेदहरू हुन्। भगवानकै शक्ति हो श्वास। ब्रह्माजीलाई त्यो दिनुभयो नि त भगवानले। यस्य निच्छसिता वेदाः, जसको मुखबाट वेदहरूको उत्पन्न भयो, शक्ति भयो। श्वास हुनु नि शक्ति। त्यो शक्ति सुनाउनु भयो। ब्रह्माजी अल्मलिनु भयो सृष्टि गर्न नसकेर। अनि ब्रह्माजी त्यो कमलनालको माथि थुङ्गामा भनौँ पुष्पमाथि त्यसै भगवानको कल्पनाले सृष्टि गर्नुभयो भगवानले। भगवानको शक्तिले कहाँबाट आइ के भयो भन्दै जाँदा त्यो कमलनालबाट कहाँबाट चाहिँ उम्रियो? 1000 वर्ष खोज्दा पत्ता लगाउन सक्नु भएन। र फेरि त्यही आफू उत्पन्न भएको कमलमाथि गट्टामाथि पुष्पमाथि बसेर तपस्या गर्नुभयो। त्यतिखेर किन त्यस्तो गर्नुभयो त भन्दा त्यहाँ आवाज आयो, जलै जल्थ्यो, तप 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 गरेको। त्यस्तो शब्द सुन्नुभयो पहिले। ए हौ तप भनेको त क्या हो? त भनेको चाहिँ कखदेखि लिएर 16वटा वर्णको चाहिँ त आउँछ व्यञ्जनमा। 21वटा चाहिँ प भन्ने शब्द पर्छ। त्यसो हुँदाहुँदी तप भनेको त तपस्या पो रहेछ। उहाँले यो विचार गर्नुभयो र तपस्या गर्नुभयो। धेरै काल तपस्या गरेपछि भगवानले हृदयमा दर्शन दिनुभयो। अब दिँदाहुँदी उहाँ पनि अत्यन्त अब चाहिँ मैले भगवानलाई दर्शन गर्न पाएँ भन्दा भन्दै भगवानले अन्तर्ध्यान हुनुभयो त्यहाँ। अनि छैन भित्र, कहाँ जानुभयो भगवान भनेर उहाँ चाहिँ अत्यन्त चकित भएर हेर्न लाग्दा अगाडि देख्नुभयो भगवान। शङ्ख चक्र गदा पद्म वनमाला विभूषित आफ्नो ऐश्वर्य सहित भएको उपाङ्ग अङ्ग उपाङ्ग इत्यादिले युक्त भएका प्रभुको दर्शन पाएपछि अनि भगवानले भन्नुहुन्छ कि सृष्टि गर, मसँग शक्ति छैन प्रभु भनेर उहाँले भन्दामध्ये अनि वेद कानबाट सुनाइदिनु। यस्यच्छसितम वेदा भनेको भगवानको त्यहाँ चाहिँ श्वासबाट निक्लेर अनि कानमा सुनाइदिएपछि वेद भन्ने एउटा शब्द थियो, श्रुति भन्ने शब्द अर्को उत्पन्न भयो शब्द। श्रुति भनेको कान हो, श्रुति भनेको वेद वाणी। अनि त्यहाँदेखि श्रुति नाम भयो र त्यो वेदको शक्तिबाट उहाँले सृष्टि गर्नुभयो। अब यस्तो गर्दै गर्दै अब नारदलाई ब्रह्माजीले बताउनु भयो। भन्नुहुन्छ अन्त्यमा के भन्नुहुन्छ? ठिकै छ, भगवानको भजन गर। भगवानको नारायण भन्ने शब्द यस्तो छ कि साह्रै उत्तम छ। उहाँ नै हुनुहुन्छ, म त केही पनि होइन। सृजामि त नियुक्तोस्मि, उहाँले आदेश दिएको हुनाले म सृष्टि गर्ने शक्ति पाएँ। यो 5 अध्यायको 6औं अध्यायको इतिहास। हरो हरति तद्वश, उनी भगवान नारायणबाटै बस भएर हरले पनि अन्तिममा प्रलय गर्ने हुनुहुन्छ शक्ति। सबै हामी उहाँकै सेवक हौँ। मलाई किन श्रेष्ठ मान्छ? नारदलाई यस्तो ज्ञान दिनुभयो। अनि यसै कारणले नारायण परो योगो नारायण परन्तप भनिदिनु भयो नि त्यतिखेर। अब योग शक्ति त भगवानको चाहिँ स्मरण नगरिकन हुँदैन हृदयमा। अब नारायण परो योगो नारायण परन्तप, तपस्या पनि त भगवानको दुःख नगरिकन। तप भनेको क्या हो? दुःख हो। तपसन्तापे धातुबाट तप बनिन्छ। दुःख नगरिकन के धर्म हुन्छ र? भगवान प्राप्त गर्न सक्छन् र? ठुल्ठुला महर्षिहरू जङ्गलमा गएर कस्तो दुःख गरेर, केही नखाइकन अनसन व्रत गरेर, परन्तु पहिला पहिला फलफुललाई ग्रहण गरेर अनि पछाडि अब त्यही अनसनलाई पनि
अब वायु भक्षण इत्यादि गरेर तपस्या गरेर मात्रै भगवानको दर्शन गर्न सक्छन् भने तपस्या भगवान नारायण परो योगो नारायण परम तप नारायण परम ज्ञानम ज्ञान त छ त नि अब ज्ञानले मात्रै के गर्नु भक्ति छैन भने त्यो ज्ञान पनि दुःख मात्रै हो यस कारणले भक्ति प्रेमा भक्ति सहित भएको ज्ञान नारायण परम ज्ञानम अब त्यति भयो भने अनि के हुन्छ त नारायण परागति अनि भगवानको परागति प्राप्त गर्नुको लागि चाहिँ पराभक्ति नै चाहियो अनन्य भक्ति हो पराभक्ति भने अनि हो त्यो परागति अनि ती परायण छन् वेदले बताउँछ त्यो परागति मार्ग निर्देशन गर्नेवाला के हो त भन्दा पहिलो त वेद हो अनि परागति गति भनेको क्या हो गति भनेको ज्ञान पनि हो गति भनेको मुक्ति पनि हो गति भनेको शरण पनि हो तीनटा अर्थ छ गतिको व्याकरण विशेष व्याकरणको विश्लेषण गर्दा त्यहाँ चाहिँ तीन प्रकारको हुन्छ र नारायण परागति भएको हो यस्ता प्रकारले अब यो साधन लक्षण बताइदिनु भयो नारद ऋषिलाई ब्रह्माजीले अजयो नारदा जयो यति दुईटा शब्दबाट अनि अवतारानुगीत सर्ग प्राधानिकको व्रत त्यहाँदेखि उता अनि सृष्टि चल्दै चल्दै गयो यो द्वितीय स्कन्धको सारांश अब विदुरोद्धव संवाद भनेपछि तृतीय स्कन्धको सारांश गयो है क्षेत्री मैत्रेयोस्ततः पुराण संहिता प्रश्नो महापुरुष संस्थिति अब हुन त यो द्वितीय स्कन्धमा चाहिँ अब यही सर्ग विसर्ग इत्यादि क्रमैले अब यो आउँदा आउँदै यो तृतीय स्कन्धमा आयो विदुरको र उद्धवको संवाद भयो किनभने भगवानले विदुरजीलाई ज्ञान दिनुभयो एकादश स्कन्धबाट कत्रो ज्ञान दिनुभयो अब तपाईँ त मेरो धाममा जान योग्य छैनौ किन छैनौ मायाबाट आवृत भएका बासना समाप्त गर्नुपर्छ नि त्यसै होइन त्यसै कारणले तपस्या गर्न जानु मसँग जानु पाउँदैन तपाईँ यस्ता प्रकारले आफ्ना मन्त्रीलाई उद्धवलाई बद्रिकाश्रममा जानु भन्ने भगवानको आज्ञा भएको हुनाले भगवानको आज्ञालाई शिरोपर धारण गरेर त्यहाँबाट प्रस्थान गरेर वृन्दावन पुग्नु भएको थियो पछाडि उद्धवजी वृन्दावन कहाँ जमुना नदीको किनार जो ज्ञान गुदडिया भन्ने जग्गा छ अझै पनि छ त्यस स्थानमा अब बास बस्नु पर्यो के गरौँ अब त अहिले अन्धकार भयो कता घुम्दैछौँ बद्रिकाश्रममा हिँडेको हुन त भगवानको आदेश लिएर यस्तो प्रकारले मनमा खिन्न हुँदा हुँदै अब त्यहाँ चाहिँ उद्धव त्यहाँ पुगेपछि घुम्दै फिर्दै फेरि आउनुभयो विदुर विदुर त पहिले महाभारत युद्धमा हुनुहुन्थ्यो अनि दुईजनाको चाहिँ त्यहाँ सङ्गम भयो अब उद्धव पनि भगवानका परम भक्त विदुर पनि परम भक्त अब भक्तै भक्तको दर्शन भयो त्यतिखेर के भयो प्रश्न तपाईले त भगवानको दर्शन गर्न पाउनु भयो सधैँ नै भगवानबाट कोही ज्ञान प्राप्त गर्नुभयो होला भगवान अहिले कहाँ जानुभयो के गर्नुभयो भन्ने कुरा सोध्दा हुँदै संक्षेपले भगवानको आरोहण निर्वाण भएको कुरा बताउँदै जाँदा अलिअलि संक्षेपले बताउनु भयो अब भगवानले यस्तो लीला गर्नुभयो सम्पूर्ण पुतनादि गरेका त्यस्ता दुष्टहरूलाई वध गर्नुभयो संक्षेपले त्यहाँ बताउँदा मलाई पनि सुनाउनु होला कस्तो गर्नुभयो त बाललीला भन्दा फेरि उद्धवजीले भन्नुहुन्छ हजुरलाई चाहिँ मैत्रेय मुनिको आश्रममा जानु भन्नु भेट भयो भनेर भगवानले पहिले नै मैत्रेय मुनिलाई बताएको छ हजुरलाई नि बताउनुहुन्छ ज्ञान त्यो म फुर्सद छैन
भनेर बस्दा बस्दै त्यो रात व्यतीत भयो। भोलिपल्ट बिहान अब उहाँहरूको बिछोड भयो। त्यहाँदेखि हुँदै यस्तै प्रकारको हुँदै अब उहाँ जानुभयो उद्धवजी बद्रिकाश्रमतिर। उहाँ पनि मैत्रेय मुनिको आश्रममा पुग्नुभयो। विदुरजी उहाँलाई सम्मान गर्नुभयो। अतिथि सत्कार गरिसकेपछिबाट क्षेत्री मैत्रेयी होस् ततः, क्षेत्री भनेको छत्ता, यहाँ समास भएर क्षेत्री भयो, छत्ता, छत्ता भनेका विदुर। अब यता मैत्रेय मुनिको आश्रममा पुगेर अनि सम्पूर्ण ज्ञान, मैत्रेय मुनि पनि अत्यन्त खुसी हुनुभयो। अनि उहाँले जो भगवानले बताएको ज्ञान अनि यो पुराणको संहिता, यो प्रश्नहरू गर्नुभयो। विशेष गरेर महापुरुष संस्थिति, भगवानको अब जो संस्थिति भनेको स्थान इत्यादि पोषण के हो भगवानले गरेका, ती सम्पूर्ण सुनाउन लाग्नुहुन्छ। अब फेरि क्रमैले बताउनुहुन्छ उहाँ। तत प्राकृतिक सर्ग सत वैकृतिकाश्चये ततो ब्रह्माण्ड सम्मुतिर्वैराज पुरुषो यतः। त्यहाँदेखि पछिबाट प्राकृतिक सर्ग भयो। सर्ग सप्त, 7 लोकहरू, वैकृतिकाश्च यी सबै 7 लोक। 3 लोक भन्नाले भूर्भुव स्व, तर यहाँ 7 वटा पर्छन्। त्यहाँ त्यो सबै 14 वटा पर्छन्। अब हुँदाहुँदै अनि भगवानको अब सृष्टि कसरी गर्नुभयो त भगवानले फेरि प्रश्न राख्नुहुन्छ विदुरले मैत्रेय मुनिसँग। अनि अब मैत्रेय मुनिले बताउनुहुन्छ तद ब्रह्माण्ड सम्मुतिर्वैराज पुरुषो यता। उही कुरा सृष्टिको वर्णन गर्न लाग्नुभयो। ब्रह्माण्ड कसरी भयो, उही हो प्रकृतिबाट महत्त्व अहङ्कार इत्यादि भए। अनि यी अहङ्कारबाट इन्द्रियका देवताहरू पनि भए। अब इन्द्रिय भए, त्यति गर्दा हुँदै पनि उनीहरूले शक्ति प्राप्त गरेनन्। शक्ति प्राप्त नगरिसकेपछि भगवान उनीहरूले इन्द्रियका देवता अंशहरूले स्तुति गरे। अनि त्यहाँदेखि पछिबाट भगवानले दर्शन दिएर उनीहरूलाई पनि शक्ति दिएपछि ती सबै इन्द्रिय मिलेर भगवानको अनि जीवरूप एउटा शक्ति आयो भगवानबाटै जीव। अनि त्यो प्रवेश भएपछि अनि त्यो जो ब्रह्माण्ड अनि चल्न लाग्यो। अनि त्यसपछिबाट अनि भगवान जलमा शयन गर्नुभयो। अनि नाभिबाट कमलको उत्पन्न भयो भगवानको विचारले। यदपाङ्ग मोक्ष भगवानको अपाङ्गबाट विचार गरेपछि अनि त्यो ब्रह्माण्ड, अनि त्यसमा शक्ति प्रवेश भएर अनि यो ब्रह्माण्ड उत्पन्न भयो पुरुषबाटै, भगवानबाटै। हुँदै हुँदै फेरि कालस्य स्थूल सूक्ष्मस्य गति पद्म समुद्भव हो। अब कालको स्थूल सूक्ष्म स्वरूप, स्थूल भने क्या शरीर हो, सूक्ष्म शरीर अर्थात् स्थूल सूक्ष्म। अनि काल स्वरूप भगवानको गति भनेको क्या हो, ज्ञान। त्यो सबै पद्म समुद्भव त्यही कमलबाटै अनि भयो। र भुव उद्धरण बोधेर हिरण्याक्ष पदो यथा। अनि यो पृथ्वी अब यो सबै त्यही कमलको नाललाई आधार मानेर 3 लोक 14 भुवन इत्यादि भयो। अनि त्यसो भएपछि त्यसैको आधारले ब्रह्माजीले सृष्टि गर्न लाग्दा अब त्यो एउटा हिरण्याक्ष नाम गरेको दैत्यले अनि त्यो पृथ्वीलाई जलमा डुबायो, लाग्यो चोरेर। यथापट्टि निद्रितमा हुनुहुन्थ्यो ब्रह्माजी, छैन कसरी मैले सृष्टि गर्नु, भगवानको ध्यान गर्नुभयो। कोही समयमा तपाईँलाई म शक्ति दिन्छु, सृष्टिको कार्यमा कोही बाधा विघ्न भयो भने मलाई स्मरण गर्नु भनेको हुनाले ब्रह्माजीले स्मरण गर्नुभयो। अब भगवानले त्यो हिरण्याक्ष नाम गरेको दैत्यलाई वध गर्नको लागि अब बँदेलको रूप, वराह रूप धारण गर्नुभयो। गएर युद्ध गर्दै गर्दै अब त्यसलाई वध गर्नुभयो र पृथ्वीलाई जहाँ पानीमाथि स्थापना गरेर अनि सृष्टि गर्न सक्नुभयो ब्रह्माजीले। हिरण्याक्ष वध हो यथा, जसरी वध भयो। अब त्यसपछिबाट फेरि ऊर्ध्वतिर अवाक् सर्ग देवताहरूको सृष्टि गर्नुभयो।
अनि मनुष्यहरूको तिर्यङ यी सम्पूर्ण प्राणीहरूको सृष्टि गर्दै गर्दै अनि सृष्टि अनि रुद्र सर्ग एकादश रुद्रहरूको सृष्टि भयो। ब्रह्माजीको आँखी भुइँबाट अब अलिकति उहाँलाई यी सनकादि ऋषिहरू त सृष्टि भए मानसिक, तर उहाँहरूले सृष्टि चलाउने केही यादै गर्नु भएन। ऊर्धन नैष्ठिक ब्रह्मचारी व्रत गर्न लाग्नुभयो। अनि त्यतिखेर ब्रह्माजीलाई अलिकति क्रोध उत्पन्न भयो, यिनीहरूले गर्दैनन् पनि होला अब भनेर क्रोधबाट अनि भगवान ब्रह्माजीको अब नेत्रबाट क्रोधबाटै अनि रुद्र भन्ने प्रकट भयो। यिनलाई भन्छन् अब रुद्र देवता। सर्ग सृष्टि भयो तथैव च। अनि उनले पनि अनेक प्रकारको सृष्टि गर्नुभयो, त्यो त्यति राम्रो भएन। किनभने राजसी तामसी सृष्टि भएको हुनाले त्यो कुरा चाहिँ सबै त्यसको चाहिँ वर्णन व्याख्या पहिले हामीले पढिहाल्यौँ। अनि अर्धनारी नरस्यादव यत स्वयम्भुव मनु। अनि अब त्यही ब्रह्माजीकै शरीरबाट अर्धनारी नरस्या स्वयम्भुव मनु एउटा बालक उत्पन्न भए। अर्की चाहिँ अब यतापट्टि शतरूपा स्वयम्भुव मनु हुनुभयो। अनि शतरूपा पनि या स्त्रीणाम आद्य प्रकृति उत्तमा। स्त्री जातिहरूको चाहिँ आद्य शक्ति प्रकृति स्वरूपा अनि शतरूपा हुनुभयो। अब दुईजनाबाटै राम्रो सृष्टि हुन्छ भन्ने विचार गरेर यसलाई भन्छन् मैथुनी सृष्टि। मैथुन भनेको सम्बन्ध, दुईजनाको सम्बन्धबाट सृष्टि हुनुलाई मैथुनी सृष्टि। यसैलाई भन्छ मायाकै सृष्टि हो। प्रकृति आद्य उत्तम। अनि सन्तानो धर्मपत्नी नाप कर्दमस्य प्रजापदे यो तृतीय स्कन्ध चल्दैछ। अनि पछिबाट हुँदै हुँदै यहाँबाट के भयो त कर्दम ऋषि हुनुभयो। देवहूति आकुति प्रसूति 3 बहिनी छोरी भए। अनि यतापट्टि उत्तानपाद नाम गरेका पुत्र प्रियव्रत पुत्र गर्दा 5वटा सन्तान त्यो स्वयम्भू मनु र यतापट्टि शतरूपाको मैथुन सम्बन्धबाट यस्ता प्रकारले सृष्टि चल्न लाग्यो। अब यहाँ भन्नुहुन्छ शतरूपा चाहिँ या स्त्रीणाम आद्य प्रकृतिरुत्तमा सन्तानो धर्मपत्नी नाम कर्दमस्य। अनि सन्तान हुँदै गए। अनि कर्दम जन्मिनु भयो भनौँ, कर्दम ऋषि। अब कर्दम ऋषिलाई भन्नुहुन्छ स्वयम्भू मनुले तिमीले सृष्टि चलाऊ। अब किन कर्दम भयो त भन्दा कर्दम त श्रेष्ठ ऋषि हुनुहुन्छ। अब उनी ब्रह्माजीको अङ्गबाट उत्पन्न भएका हुनाले क्वानी इन्द्रियाणी मर्दयति कर्दम नैष्ठिक ब्रह्मचारी हुनुहुन्थ्यो। उहाँ पनि तपस्या गर्दै हुनुहुन्थ्यो। तपस्या गर्दा गर्दै फेरि स्वयम्भू मनुले आफ्नो कन्या दिनुभयो कर्दम ऋषिलाई। मानसिक मनबाट उत्पन्न भएका हुनाले उनीहरूले केही सम्बन्धको हुँदैन थियो, क्या त्यसले केही हुँदैन थियो। त्यसो हुँदा कर्दम अब देवहूति विवाह गर्नुभयो। उहाँले स्वयम्भू मनुले आएर कन्यादान दिनुभयो। अब कर्दम हुनुभयो प्रजापति। अब कर्दमले देवहूतिलाई प्राप्त गरेर म त राजाकी छोरी, हजुरले यहाँ कसरी के गर्ने भनेर उहाँले धेरै प्रकारले अनुनय विनय गर्दा हुँदी कर्दमले पनि आफ्नो तपोबलबाट एउटा विमान खडा गर्नुभयो। एउटा तलाउमा स्नान गर्न जाँदा सेविका पनि त्यहाँबाट उत्पन्न गर्नुभयो। अब उहाँहरू त के हुनुहुन्थ्यो, अणिमादि गरिएका अष्ट ऐश्वर्यले युक्त भएका हुनुहुन्थ्यो। अणिमा महिमा चाहिँ म गरिमा लगिमा तथा जे गर्न सक्ने त्यो केले वेदको शक्तिले त्यतिखेर हो। त्यस्तो प्रकारका प्रजापति उहाँ हुनुभयो र अनि उहाँबाट अनि कर्दम ऋषिबाट अवतारो भगवत कपिलस्य महात्मनः देवहूत्या च संवाद कपिलेन च धीमता। अनि भगवानले पनि विचार गर्नुभयो कि जो अब श्रेष्ठ ऋषिकै म पुत्र हुनु भनेर कपिल रूपमा
अब महात्मन कपिलस्य भगवत अवतार, भगवानकै अवतार कपिलदेव। कपिल भनेको क्या? शुद्ध, स्वच्छ। अब तपस्याले शुद्ध भएका, इन्द्रिय दमन गर्नाले शुद्ध भएका हुनाले उनको नामै कपिल। महात्मा, आत्मालाई रोक्नुभयो, इन्द्रियलाई रोक्नुभयो। अनि देवहत्यास संवाद अब त्यो गर्दै गर्दै उहाँले अनि सम्बन्ध गर्दै पछाडि 9 कन्याहरू भए, कन्या पनि भए अनि यतापट्टि पुत्र पनि। कपिल नाम गरेका पुत्र हुनुभयो उहाँ। अनि अन्तिममा त अब के गर्नुभयो त? कर्दम ऋषि फेरि आफ्नो व्यवहार छाडेर एकान्तवास गर्नको लागि गर्दा हुँदी देवहूति रुँदै रुँदै अब मलाई कसले पालन पोषण गर्छ, त्यसमा एउटा पुत्र हुनेछ भन्नुभयो। अब पुत्र चाहिँ अनि कपिल हुनुभएको। अब कर्दमका पुत्र कपिल। देवहत्यास संवाद हुँदै हुँदै अनि पछाडि पुत्रीहरूको विवाह ऋषिहरू इत्यादिबाट भए। अनि म पनि अब वैराग्य हुनु पर्यो भनेर कपिलदेवले भन्न लाग्दा देवहूति हुनुभयो। अनि कपिलदेवले हुनुहुन्छ अब म अहिले जान्न त म ज्ञान बताउनु पर्यो भनेर अनि अब दर्शनहरू साङ्ख्य योग बताउनु भयो, योग दर्शन बताउनु भयो। तर त्यतिले मात्रै सन्तुष्टि हुनु भएन देवहूति, किनभने देवहूतिलाई अब अझै बताउनु भयो। यो जति पनि साधन होस्, साङ्ख्य योग होस्, योग दर्शन होस्, मीमांसा, जति जति जे गरे पनि अब भक्ति छैन भने चाहिँ त्यो पनि सिद्ध हुँदैनन् साधकहरू भनेर भक्ति योग नै श्रेष्ठतामा वर्णन गर्नुहुन्छ। कपिलदेव भगवानले के गर्नुहुन्छ? माता देवहूतिलाई के भन्नुहुन्छ? भक्तिको लक्षण 1 श्लोकमा बताउनुहुन्छ। अनिमित्ता च भागवती। अनिमित्ता भनेको कोही चिज इच्छा नगर्ने अहेतुकी भक्ति लिनु पर्यो, त्यही पनि भागवती, भगवत सम्बन्धी परा भक्ति। अनिमित्ता भगवती। त्यस्तो प्रकारकी भक्ति सिद्धेर गरिएसी। जति पनि सिद्धि साधन गर्दा पनि भक्ति छैन भने त्यो सबै फुस्रो हुन्छ। यसकारणले अब भक्ति चाहिँ सिद्धेर गरिएसी, सिद्धि भन्दा पनि श्रेष्ठ हुन् भन्ने। भक्तिले के गर्छ? यज्जेरी यत्यपि च या कोशम। अब त्यो भक्तिले चाहिँ पराभक्ति गर्यो भने हृदयमा भएको कोष भनेको क्या हो? कोष भनेको ढिकुटी भनिन्छ। त्यो ढिकुटी, हृदय रूपी ढिकुटीमा के छ? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि, दर्प, घमण्ड आदि त्यस्तो प्रकारको त्यो कोषमा जम्मा हुन्छ, हृदय रूपी कोष। अब त्यसलाई त नाश गर्नु पर्यो नि, सफा गर्नुको लागि। निगिर्न मनलो यथा। अब जसरी खाएको अन्नलाई हृदयका अग्निले, जठराग्निले पच गराइदिन्छन्, जसरी बाहर गराइदिन्छ मल रूपमा हृदयमा जठराग्नि, त्यस्तै प्रकारले त्यो भित्रको मललाई चाहिँ अब काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जो कोष त्यहाँ जम्मा भएर बसेको खराब चिजलाई सफा गरिदिन्छ। अनि भगवानको स्वरूपलाई त्यो हृदय रूपी कमलमा अनि स्मरण गर्ने शक्ति पनि प्राप्त हुन्छ। अनि हो त्यस्ता प्रकारका ऋषिमुनिहरू, महात्माहरू, त्यस्ता प्रकारकालाई चाहिँ भगवानले दर्शन दिनुहुन्छ, कृपा गर्नुहुन्छ। अब यद्गत्पान निवर्तन्ते, त्यही नै हो। त्यस्ता चाहिँ जुन स्थानमा गएर फेरि संसारमा जन्म मरणको चक्करमा माताको स्तन चुस्नु पर्दैन, त्यस्ता ज्ञानीजनहरूले यसैले नै तपस्या गर्छन्, भगवानको सेवा गर्छन् दुःख गरेर। र अवतारो भगवत कपिलस्य महात्मन देवहूत्यास संवाद कपिलेन च धीमता। कपिल कस्ता हुनुहुन्थ्यो? धीमता भनेपछि त के भगवानकै अवतार भएपछि त धीमता भइजानु। धीमता, धीमान भनेको क्या हो? धी भनेको चाहिँ धारणावती धी। बुद्धि भनेको त्यस्तो हुन्छ महात्माहरूको।
धारणावती थिए, जो धारण गर्न शक्ति जसको छ त्यसलाई त्यो थिए, त्यस्ता प्रकारका हुन् सिद्ध भएका बुद्धिमा। अब नवब्रह्म समुत्पत्तिर दक्ष यज्ञ विनाशनम, अब 9 प्रकारका चाहिँ उत्पन्न भए ती ऋषिहरू भन्, यिनीहरू हुँदै हुँदै अनि त्यसको पनि उहाँहरूले पनि अब सृष्टि चलाउँदै गए, भगवान्का भक्ति हुँदै गए, तपस्या गर्दै गए, शक्ति प्राप्त गर्दै गए। अब यहाँ चाहिँ दक्ष यज्ञ विनाशनम, अब चतुर्थ स्कन्धमा गयो। अब सर्ग भयो, 1 लक्षण भइगयो। सर्ग भनेको तृतीय स्कन्ध, विसर्ग भनेको अब विसर्ग आयो लक्षण चाहिँ, यो चतुर्थ स्कन्धमा विसर्ग लक्षण हो। विसर्ग भनेको विशेष प्रकारले ती। अब यहाँ चाहिँ के भयो भने दक्ष यज्ञ विनाशनम, दक्ष प्रजापतिले यज्ञ गरे। अब यो कुरा त अब लामो छ कथा। अब त्यसमा किन चाहिँ यज्ञ गरेर चाहिँ सतीले आफ्नो देहलाई त्याग गर्नुभयो भन्ने कुरामा कारण के परेको थियो भन्ने कुरामा सतीदेवी एक दिन शङ्कर भगवान र सतीदेवी पृथ्वीमा आउनुभयो, दण्डकारण्य भूमिमा। आउँदाहुँदी त्यतिखेरै सीतालाई रावणले हरण गरेको हुँदा विलाप गरेर खोज्दै खोज्दै हाँसिते के ननिते भन्दै यस्ता गाउना गर्दै घुम्दै हुनुहुन्थ्यो। अनि शङ्कर र सतीदेवी त्यो दण्डकारण्य भूमिमा यसो हेर्दा परैबाट त्यस्तो गर्नुभयो। उहाँले शङ्करले भन्नुभयो साष्टाङ्ग गर्नुभयो, त्यहाँ समीपमा गएर दर्शन त नगर्नु पर्यो भगवान्लाई भनेर। अनि साष्टाङ्ग गरेर लु फिर्क्यौँ। अलिकति ओरतिर आएपछि सतीदेवीले भन्नुभयो किन चाहिँ हजुरले त्यस्तो अर्काले स्त्री लगो भनेर रुँदै घुम्दै गर्नेलाई चाहिँ तपाईँले साष्टाङ्ग गर्नुभयो, कारण क्या हो भनेर सतीदेवीले प्रश्न राख्नुभयो। उहाँले के भन्नुभयो, लु बस त एकछिन, तिमी नै विचार गरेर आऊ न त गएर। उहाँ त भगवान पो त, कसरी भगवान? राजाका छोरा भन्दै हुनुहुन्छ। अब यतापट्टि अर्काले आफ्नो स्त्रीलाई चोरो भनेर रुँदै जङ्गलमा घुम्ने के को भगवान भन्नुहुन्छ। लु तिमी नै विचार गरेर आउनु, म एकछिन पर्खिन्छु, म आराम गर्छु भनेर एउटा वटवृक्षको फेदमा शयन गर्नुभयो ध्यानकाल। अब सतीदेवीले विचार गर्नुभयो कि अब म पनि विचार गर्नु पर्यो। उहाँ पनि शक्तिशाली नै हुनुहुन्थ्यो। अनि उहाँले सीताको रूप धारण गर्नुभयो। सीताको रूप धारण गरेर सुइँ जाँदा रामचन्द्र भगवान जता आफ्नो अनुहार पर्थ्यो त्यतैपट्टि अगाडि गएर खडा हुनुभयो। त्यहाँबाट भगवान्ले अर्कापट्टि फिर्किनु भयो र फेरि हाँसिते के ननिते त भन्न छाड्नु भएन। कसले लग्यो नि सीता तिमीलाई भन्नुहुन्छ। फेरि त्यतैपट्टि जानुभयो सतीदेवी सीताको रूप धारण गरेर। त्यतै जाँदा हुँदै फेरि उहाँले अर्कापट्टि मुहार गर्नुभयो। यसो गर्दा हुँदै अब लु के चाहिँ गरौँ त भनेर यसो दर्शन गर्दै जाँदा हुँदै फेरि भगवान्कै रूप झलक्क देख्नुभयो सतीदेवीले। ए हो भगवानै हुनु रहेछन् क्या र भन्ने विचार गरेर गर्दा गर्दै फेरि जस्ताको तस्तै हे सीते के ननिते शब्द त त्यही छ। तिमीलाई कसले लगाउने, कता गयो नि, कहाँ छोडेर कसले भन्दै गयो। फेरि आउनुभयो शङ्करको छेउमा सतीदेवी। तिमीले मलाई स्पर्श नगर। स्पर्श किन गर्ने? मेरी माता जगत जननी सीताको रूप धारण गर्ने वाली तपाईँ मेरी माता भइ गयो, मलाई नछो। अनि शङ्कर बुढा पिसाउनु भयो। भगवान अघि अघि जानुभयो कैलाशतिर, पछि पछि लाग्नु पर्यो नि, मैले जानिनँ भन्दै। जान्यौ न त जान्यौ न नि, अब तिमीलाई म ग्रहण गर्दिनँ, मेरो स्पर्श कहिल्यै नगर।
त्यतिखेर खिन्न भएर हुँदै हुँदै दक्ष प्रजापतिले यज्ञ गर्नुभएको थियो। अनि त्यतिखेर जाउँ न भन्दा हुँदै तिम्रो खुसी म जान्न, मसँग विरोध गरेको छ, विरोधीका घरमा कहिले जानु हुँदैन भन्दा होइन, पिताको माताको घरमा नबोलाए पनि जानुपर्छ, गुरुहरूको घरमा पनि नबोलाइकन जानुपर्छ, जानै पर्छ। मेरा बहिनीहरू गए, ज्वाइँहरू जाँदैछन् यज्ञ अरे भन्दा यतापट्टि अब शङ्करले के भन्नुभयो, शिवजीले विचार अब जसै भए पनि यिनी रहनन्। अब उहाँ त जान्नुहुन्थ्यो, सम्पूर्ण कुरा जान्ने अवगत भएका हुनुहुन्छ शङ्कर भगवान्। यस कारणले चुपचाप लाग्नुभयो, जबरजस्ती जानुभयो र उहाँले विचार गर्नुभयो कि अब फिर्केर जाउँ भने आखिरी मेरा चाहिँ बुढाले चाहिँ पतिले मलाई गर्नु भएन, यस्तो शरीरलाई त्याग गर्छु र उहाँकै श्री चरणमा म अर्को जन्म भए पनि म ग्रहण गर्नु पर्यो। शङ्करको सेवा नगरेको देख्नुभयो, रिस उठ्यो। अग्नि यज्ञ हुँदै थियो, त्यो यज्ञमा होमिनु भयो। अग्निदेव शान्त हुनुभयो, किन डराउनु भयो नि त शङ्करजी पनि। शान्त भएपछि पद्मासन कसेर अनि योग साधन गरेर योग अग्निबाट देह भस्म गर्नुभयो। यो कथा यस्तै यस्तै छ। अब यो लामो हुन्छ, यो लामो होइन, यहाँ त सर्टकटले बताइँदैछ। अनि यज्ञ विनाशनम, अनि पछाडि बलभद्र इत्यादि वीर बलभद्र होइन, अब त्यो के भन्छ त्यसलाई, अनि अब ती भयङ्कर रूप धारण गरेर गएर त्यो यज्ञ ध्वंस गरेको कुरा अब यो त पहिल्यैदेखि आयो। यज्ञ विनाशनम, यज्ञ विनाश गर्नुभयो। चतुर्थ स्कन्धमा ध्रुवस्य चरितम पश्चात पृथो प्राचीन वरिषः। अब यहाँ ध्रुवजी पनि अवतार हुनुभयो। ध्रुवजीले के गर्नुभयो त, साना बालक। अब यो कथा त लामो छ र पनि सुनुती मातालाई अपहेलन गरेका थियो उत्तानपाद राजाले। स्वयं मनुका जेठा पुत्र उत्तानपाद, सुरुचि र सुनुती। अब सुरुचिका छोरा ध्रुव भए, सुनीतिका छोरा ध्रुव भए, सुरुचिका छोरा उत्तम थिए। तर उत्तमलाई नै काखमा लिए, उनीलाई अनादर गरेको हुनाले रुँदै सुनुती माताको छेउमा गएर अलि अलग्गै राखेको थियो। रुँदा रुँदै अब यस्तै गर्छन् नानी, हेला गर्छन्, तिमीले त भगवानको सेवा गर्नुपर्छ र मात्रै बुवाका काखमा जाने भन्नुभयो। तपाईँकी चिज मेरी बहिनी सौतानी, तपाईँकी माताले यो कुरा ठिकै भनिन् भने तपस्या गर्नु इत्यादि रुँदै रुँदै भनेको हुनाले जानुभयो जङ्गलतिर 5 वर्षका लड्का। अब कहाँ जाउँ त भन्दै जाँदा हुँदै बिचमा नारद ऋषिसँग भेट भयो। अनि त्यहाँ भेट हुँदा हुँदै अनि नारदले उपदेश दिनुभयो, फिर्को पुर्याइदिन्छु म भन्दा मान्नु भएन। हौ त्यसो भए यहाँ त अत्यन्त श्रेष्ठ तीक्ष्ण बुद्धि रहेछ यी बालक। नारदले विचार गर्नुभयो, नानी त्यसो भए यस्तो हो, धर्मार्थ काम मोक्षाख्यम यही चेत श्रेय आत्मनः एक एव हरेश तत्र कारणम पाद सेवन। लो त्यसै गर्नु त, आखिरी भगवानकै सेवा गर्छौ भनेर अनि भगवानको मन्त्रदान दिनुभयो। गएर तपस्या गर्नुभयो, भगवानलाई खुसी पार्नुभयो। भगवान प्रसन्न भएर, हुन त कति कति दुःख पर्यो जङ्गलमा, तर भगवानले रक्षा गर्नुहुन्छ। भगवानले आफ्ना भक्तलाई, अनि ध्रुवजीको इतिहास भयो। अनि भगवानले दर्शन दिनुभयो। आएर भगवानले दर्शन दिँदा के भन्नुहुन्छ, ध्रुवजी मलाई त मुक्ति नै चाहिन्छ, मैले दिन्छु, धर्म अर्थ काम मोक्ष सबै दिन्छु म। राजाका छोरा भएको हुनाले भक्ति गर्दै अनि अन्त्यमा म मुक्त दिनेछु भनेर भगवानले आदेश दिनुभयो। अनि भगवानले को आदेश अनुसार उहाँले राज्य इत्यादि गर्नुभयो भन्ने इत्यादि कथाहरू त यहाँ धेरै धेरै लामो छ। यही चरित्र हुँदै हुँदै यो चतुर्थ स्कन्धको पृथो प्राचीन वरिष। अनि यतापट्टि भए ध्रुवको वंशमा हुँदै पृथु राजा भगवानकै अवतार हुनुभयो।
अब उहाँ चाहिँ बेन राजा कहाँ चाहिँ मथन गरेर पृथु रुचि दुईजना भए अनि त्यहाँबाट हुँदै पृथु भगवान हुनुभयो। पापी राजा भएको हुनाले अब ती दुष्टलाई दण्ड दिन गाई पृथ्वी रूपी गोरूपालाई पनि दण्ड दिन खोज्दा उनले क्षमा मागे। हे प्रभु तपाईँ ईश्वर हुनुहुँदो रहेछ अरे भनेर अनि जे चाहिन्छ चिजहरू पापी राजा बेन राजाले शासन गरेको हुँदा पृथ्वीले सम्पूर्ण बिजादिहरू लोप गर्नुभएको थियो। त्यो सबै म गोरूप हुन्छु, सबै तपाईँले दुहुनु भनेर बाछा पनि बेग्लै अन्नादि पनि के चाहिन्छ त्यही दुहेको कुराहरू पृथु राजाको यहाँ चरित्र। अन्त्यमा उहाँले पनि आफ्नो छोरालाई राज्य दिएर उहाँ जानुभयो भगवत धाममा, अर्थात् स्वयं भगवानै हुनुहुन्थ्यो, भगवानको कलामा सीमित हुनुभयो। अब हुँदै गयो प्राचीन वर्ष प्राचीन बरी नगरेका राजा अब उहाँले यज्ञ गर्नुभयो। यज्ञ गर्दा के गर्नुभयो, यी पशु वध गरेर त्यो वध सम्बन्धी यज्ञ धेरै पशुहरूको वध गर्दै बलि दिँदै गरेको हुँदा नारदलाई दुःख लाग्यो। नारद ऋषि आउँदै गर्दा के गरेको महाराज, मैले त यो यज्ञ गरेको, यस्तो हुँदैन। तपाईँ भगवानका भक्तले यसो गर्नुहुन्छ हिंसादि, कहाँको चाहिँ प्रसन्न हुन्छन् देवताहरू, यस्तो पाप गर्दा नरकको बास होला। अब नारदले उपदेश दिनुभयो। उपदेश दिँदै अब हुँदै अनि के हो त कसो हो त भन्दै उहाँले पनि ज्ञान लिनुभयो। अब त्यसमा के गर्नुभयो, अनि प्राचीन बरी राजाका छोरा 10 प्रचेता उहाँहरू भगवानका भक्त परम भक्त थिए। 10 जना थिए, तर उनीहरूको के भने प्राण चाहिँ एउटै, शरीर चाहिँ 10 वटा। भन्नुको मतलब क्या हो भने ज्ञान पनि सबैको उस्तै, बुद्धि पनि उस्तै, प्रेम पनि उस्तै। आफ्नै अङ्गलाई कति प्रेम हुन्छ, त्यस्तै प्रकारले ती 10 वटा भाइ प्रेम। तर भगवानका परन्तु वैष्णव थिए, परम भागवत थिए। अनि बुबाले भन्नुभयो कि गएर तपस्या गर न त भगवानको। भगवानले त धर्म अर्थ काम मोक्ष सबै चतुर्वर्ग दिने, सृष्टि बढाउनु पर्छ। यस्तो प्रकारले बुबाको आज्ञा पालन गरेर तपस्या गर्नको लागि गङ्गा सागरमा कपिल देवको आश्रमतिर जाँदै थिए। जाँदा बाटामा पैदल चल्थे, जाँदै एउटा बाटामा ठुलो सरोवर देख्नुभयो 10 भाइले। अब थकाइ पनि लाग्यो, यसो जलपान गरौँ न त। जलपान त के गर्ने, यसो एकछिन आराम गरौँ। कस्तो थियो, वरिपरि एकदम बगानले युक्त भएको पुष्प वाटिका थियो। त्यो पुष्पहरू विभिन्न प्रकारका पुष्पहरू खिलिरहेका, भ्रमराहरू घुमिरहेका, अब मृगादी जन्तुहरू आएर जलपान गरिरहेका, हेर्दा सङ्ग्रो। जो हामी पनि यहाँ एकछिन विश्राम गरौँ। हात पाउ धुनुभयो, अलिकति सूर्यलाई अर्घ दिनुभयो, अनि अलिकति भगवानलाई अञ्जलीबाट भए पनि चढाउनु भयो। किनभने जलमा भगवानको पूजा हुन्छ भन्ने अब आउँछ हाम्रो शास्त्रमा। त्यसै जलमा पनि भगवानलाई सम्झेर किनारमा बस्दै तलाउबाट चाहिँ प्रकट भए एकजना बाबा। कस्ता, उहाँहरूले पनि नदेखेका, एकदम जटा धारण गरेका, हातमा डमरू लिएका, त्रिशूल लिएका, बजाउँदै आउँदै को हो त भनेर त्यो तलाउको बिचबाट प्रकट हुनुभयो। को रहेछ त यो बिचबाट आउने भनेर दर्शन गर्दै आउँदा अनि भन्नुहुन्छ कि अब अनुग्रहाय यूयं मे, तपाईँहरूको अनुग्रहको लागि म यहाँ प्रकट भएँ। अब के छ, ठिक छ, तपाईँहरू त वैष्णव हुनुहुन्छ। शङ्करले भन्नुहुन्छ योयम वेदी सदा पुत्र विदिता वश चिकित्सितम, तपाईँहरूको मनको कुरा म जान्छु। भगवानलाई चिन्तन गर्नुको लागि, तपस्या गर्नुको लागि जानुभएको हो नि। तर विधि म बताउँछु। हेर, तपाईँहरू कस्ता भगवानका भक्त। यपर रमस साक्षात् त्रिगुणा जीव संगीता
अब तपाईँ त्रिगुणदेखि पर रहेका के हो? जीव, ईश्वर, प्रकृति, तीनटा चिज। यहाँ चाहिँ अलिकति विशिष्टाद्वैत सिद्धान्त पनि भन्नुभयो शङ्करले। अब प्रकृति, जीव, त्यसदेखि नि पर रहेका ईश्वर भनेपछि त अब प्रकृति र जीव, चित अचित ईश्वरमा आइगयो। अब यो त एकदम श्रेष्ठ कुरा छ तपाईहरू, किनभने भगवन्तम वासुदेवम प्रपन्न सप्रियो हिमे भन्नुहुन्छ। श्रीमन्नारायण हरि शरण। जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहम्।